नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। मेरो नाम हो आर्यन र तपाईँ हेर्दै हुनुहुन्छ एपी ब्लग वाई टी। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। र साथीहरू, केही दिन अघि युट्युबमा 2-4 अपडेट आएको छ र त्यो अपडेट के हो म तपाईँलाई भन्न गइरहेको छु, र त्यो अपडेट गरेपछि के हुन्छ र के चेन्ज हुन्छ त्यो सब पनि म भन्न गइरहेको छु। र साथीहरू, पहिलो अपडेट यो रहेको छ कि पहिलाको अपडेटमा तपाईँहरूले युट्युबको लोगो र युट्युबको नाम चेन्ज गर्न सक्नुहुन्थेन, तर अहिलेको अपडेटमा तपाईँले मजाले चेन्ज गर्न सक्नुहुन्छ। पहिलाको अपडेटमा चेन्ज गर्न सकिन्थेन किनकि तपाईँको नाम चेन्ज गर्नु साथसाथै तपाईँको जिमेल एकाउन्ट पनि चेन्ज गर्नु पर्ने थियो, तर अहिले तपाईँले जिमेल एकाउन्ट त्यही राखेर तपाईँले अहिले युट्युबको नाम चेन्ज गर्न सक्नुहुन्छ। तर चेन्ज गरिसकेपछि तपाईँको भेरिफिकेसन टिक 2-4 हप्ता त देखिँदैन, फेरि 2-4 हप्तापछि तपाईँले भेरिफाई लेटर युट्युबलाई पठाउनु भएपछि तपाईँको फेरि भेरिफाई हुन्छ। यसरी नै तपाईँले जिमेल एकाउन्ट चेन्ज नगरिकन नाम चेन्ज गर्न सक्नुहुन्छ आफ्नो युट्युब च्यानलको। र दोस्रो अपडेट यो रहेको छ कि युट्युबमा अहिले सर्ट्सलाई धेरै नै महत्त्वपूर्ण दिइरहेको छ र सर्ट्समा नै धेरै नै अपडेट आइसकेको छ। अहिले तपाईँले हेर्न सक्नुहुन्छ, युट्युब एप्लिकेसनमा गएर सर्ट्समा तपाईँले पहिला 15 सेकेन्डको मात्र भिडियो बनाउन सक्नुहुन्छ, तर अहिले तपाईँले 15 सेकेन्डदेखि 60 सेकेन्डको भिडियो बनाउन सक्नुहुन्छ। यदि तपाईँले युट्युब एप्लिकेसनमा गएर सर्ट्स क्यामेराले भिडियो खिच्नु भयो नि र सर्ट्सकै अथवा युट्युबकै लाइब्रेरीबाट तपाईँले भिडियो हाल्नुभयो भने 15 सेकेन्डको मात्र भिडियो बन्छ, तर तपाईँले नर्मली यत्तिकै बनाउनु भयो भने 60 सेकेन्डसम्मको बन्छ। तेस्रो अपडेट यो रहेको छ कि तपाईँले अहिले सर्ट्समा धेरै नै फिल्टरहरू देख्न सक्नुहुन्छ र धेरै नै फिल्टरहरू अपडेट आएको छ जुन तपाईँलाई थाहा नहुन सक्छ। र चौथो अपडेट यो रहेको छ कि साथीहरू, तपाईँले भिडियो बनाउँदाखेरि अटोमेटिकली क्याप्सन आउँछ अहिले। जस्तै मैले नेपालीमा बोल्यो भने तपाईँको इङ्ग्लिसमा सब टाइटलहरू तल आफै अटोमेटिकली आउँछ। यदि तपाईँले आफूले हातले टाइपिङ गरेर गराउँछु भन्नुभयो भने पनि म्यानुअली पनि तपाईँले लेख्न सक्नुहुन्छ अथवा बनाउन सक्नुहुन्छ। साथीहरू, यही अपडेट हुन् जुन मैले तपाईँलाई भर्खरै भनिहालेँ। र यस्तै युट्युबको बारेमा भिडियोहरू थाहा पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र साइडमा भएको बेल आइकनलाई थिचिदिनु होला।